नमस्कार, एबिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। झापाको अर्जुनधारा नगरपालिकाले नगर क्षेत्रभित्रका सडक निर्माणलाई प्राथमिकतामा राखेको छ। 11 वडा रहेको नगरपालिकाले अहिले पक्की कालेपत्रे सडक सहितका पूर्वाधारका कामलाई प्राथमिकतामा राखेर काम गरिरहेको हो। नगरले चालु आर्थिक वर्षको यो अवधिसम्म झण्डै 4 किलोमिटर सडक निर्माण गरिसकेको नगरपालिकाको इन्जिनियर नितान नेपालले जानकारी दिए। नगरभित्रका मुख्य तथा भित्री सडकको स्तरोन्नति र कालोपत्रेका कामलाई तीव्रता दिइरहेको अर्जुनधारा नगरपालिकाका प्रमुख बलदेव सिंह गोमदेनले बताए। उनका अनुसार नगरको बजेटबाट यो वर्ष 5 किलोमिटर सडक कालोपत्र गरिनेछ। साथै सडकको गुणस्तरमा विशेष ध्यान दिँदै अहिले नगर प्रमुख गोमदेन सडक निर्माण स्तरमा खटिँदै आएका छन्। इन्जिनियर सचिवालयको टिम सहित नगर प्रमुख गोमदेन सडक कालोपत्र निर्माण स्तरमा हुने गर्छन्। उनले सडक निर्माणको गुणस्तरमा कुनै सम्झौता नहुने बताउँदै आफ्नो कार्यकालमा निर्माण भएको सडक लामो समयसम्म टिकोस् भनेर पनि निर्माण स्थलमा आफै टिम सहित खटिएको बताए। रामेछापको मन्थली नगरपालिका 2 ले बालमैत्री स्थानीय शासन कार्यान्वयन अवलम्बन तथा घोषणाको प्रक्रिया सुरु गरेको छ। सोही कामका लागि वडा कार्यालयले वडा स्तरीय अभिमुखीकरण कार्यक्रम शनिबार आयोजना गरेको छ। विभिन्न सरोकारवाला निकायको उपस्थितिमा अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको वडाध्यक्ष सुरेन्द्र कार्कीले जानकारी दिए। सरोकारवालाले 2080 को चैत मसान्तसम्ममा सो वडामा बाल अधिकार सुनिश्चित गर्न र बालमैत्री वडा घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरेको उनले बताए। यसका लागि 1 वर्षसम्म विभिन्न मापदण्ड पूरा गरिने उनले जानकारी दिए। कार्यक्रममा बोल्दै मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले मन्थली नगरपालिका बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने नगरपालिका बन्ने तयारीमा लागेकाले त्यसका लागि सबै वडाले न्यूनतम मापदण्ड पूरा गर्नुपर्ने बताए। कुनै एउटा वडा मात्रैले पनि मापदण्ड पूरा नगरी नगरपालिका बालमैत्री नबन्ने भएकाले सबै वडाले समयमा नै मापदण्ड पूरा गर्नुपर्नेमा जोड दिए। कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको आयोजनामा रहेको नमुना युवा प्रदेश सभा अभ्यास कार्यक्रम समापन भएको छ। सुनसरीको इटहरीमा 4 दिनसम्म विभिन्न कार्यक्रम सहित सञ्चालन गरिएको नमुना युवा प्रदेश सभा अभ्यास कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीको प्रमुख आतिथ्यमा समापन भएको हो। 4 दिनसम्म सञ्चालन गरिएको नमुना युवा प्रदेश सभा अभ्यासमा प्रशिक्षण, जिम्मेवारी हेरफेर, विषयगत सत्र, प्रदेश सभामा पालन गर्नुपर्ने आधारभूत नीति नियम, युवा जीवन र मार्गदर्शन, लोकतन्त्र र लोकतान्त्रिक राष्ट्रिय युवा नीति 2072 लगायतका विषयमा जानकारी गराएर नमुना युवा प्रदेश सभा बनाएर प्रदेश सभामा हुने मन्त्रीमण्डल, प्रमुख प्रतिपक्ष, अन्य विपक्षी लगायतको सहभागितामा संसद सञ्चालन समेत गरिएको थियो। नमुना युवा प्रदेश सभा कार्यक्रममा पूर्व सचिव वीरेन्द्र बहादुर कार्की सहित रमेश पौडेल, गोपाल दाहाल, बलराम पराजुली लगायतले सहजीकरण गरेका थिए। समापन कार्यक्रम फणीन्द्र खत्रीको अध्यक्षतामा भएको थियो। नमुना युवा प्रदेश सभा अभ्यास कार्यक्रममा कोशी प्रदेशका 14वटै जिल्लाका 38 जना युवाहरूको सहभागिता रहेको थियो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनुराग सोबीको 59औं र राष्ट्रिय युवा संघ नेपालको 34औं स्थापना दिवसको अवसरमा रामेछाप जिल्लामा 2 वटा संगठनले संयुक्त रूपमा कार्यक्रम गरेका छन्। 2 वटा संगठनको आयोजनामा स्थापना दिवसको अवसरमा सोमबार जिल्ला सदरमुकाममा रहेका अस्पतालका बिरामीलाई फलफुल वितरण गरिएको छ। सो क्रममा मन्थली नगर अस्पताल, तामाकोशी सेवा समिति, रामेछाप सामुदायिक अस्पताल र दिलश्री मेडिकलमा उपचारमा रहेका 31 जना बिरामीहरूलाई फलफुल वितरण गरिएको अनेरा सोबी रामेछापका सचिव पुष्कर भट्टराईले जानकारी दिए। फलफुल वितरण कार्यक्रममा राष्ट्रिय युवा संघ नेपाल रामेछापका अध्यक्ष सुरेन्द्र कार्की, अनेरा सोबी केन्द्रीय सदस्य आङलामु शेर्पा, अनेरा सोबीका सचिव पुष्कर भट्टराई लगायतको सहभागिता रहेको थियो। मोरङको रङ्गेली नगरपालिका 6 स्थित पिपल चोकमा बसोबास गर्दै आइरहेका 36 वर्षकी प्रमिला ताजपुरिया विगत 2 महिनादेखि जीवन र मरणको सङ्घर्ष गरिरहेकी छन्। पेटमा पानी जम्ने समस्याबाट ग्रसित भएकी प्रमिला अहिले रङ्गेली अस्पतालको शय्यामा छटपटिरहेकी छन्। घरको आर्थिक अभाव कमजोर भएको कारणले गर्दा उनको उपचार हुन सकेको छैन। उनको दाहिने हात समेत जन्मजातै अपाङ्ग भएका कारणले गर्दा जसोतसो आफ्नो घर परिवार चलाउँदै आइरहे पनि 2 महिनादेखि उनको स्वास्थ्य अवस्था बिग्रिएपछि अहिले अस्पतालमा छटपटिरहेकी छिन्। उनको श्रीमान समेत गाउँघरमा सामान्य जनमजदुरी गरेर परिवार पालन पोषण गर्दै आइरहेको भए तापनि आर्थिक अभावकै कारण उनी अहिले श्रीमतीलाई राम्रो ठाउँमा लगेर उपचार गराउन सकेका छैनन्। प्रमिलाको 12 वर्ष, 9 वर्ष, 6 वर्ष र 1 वर्षका 4 वटा छोरीहरू समेत छन्। उनीहरूको पालन पोषणका लागि उनका श्रीमान देवराजले छोरीहरूलाई अन्यत्र लगेर पालन पोषण गरिरहे तापनि
श्रीमतीको रेखदेखका लागि उनको आमा रुखो देवीले गरिरहेकी छन्। आर्थिक अभाव र आफन्तहरू समेतले अन्यत्र लगेर उपचार नगराउँदा पनि रङ्गेली अस्पतालमै उपचार गराउन बाध्य रहेकी छन्। रङ्गेली अस्पतालले उनको उपचारमा लाग्ने खर्च निशुल्क गरे तापनि उनको थप उपचारका लागि अन्यत्र लैजानु पर्ने अस्पतालका मेसु अरुण भट्टराईले बताए। नेपाल प्रेस युनियन पाल्पा शाखाको अध्यक्षमा मन गहिरे चयन भएकी छिन्। तानसेनमा सम्पन्न 9औं अधिवेशनले गहिरेको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। समितिका उपाध्यक्षमा रामचन्द्र रायमाझी, विष्णु खनाल र दानबहादुर हिस्की, सचिवमा विष्णु कुमार घिमिरे, सहसचिवमा इमान सिंह राणा, बबिता विष्ट र सन्तोष सुनार, कोषाध्यक्षमा दीपक भट्टराई रहेका छन्। सदस्यहरूमा किशन पोखरेल, जीवन तिवारी, मीना कुमार, प्रकाश ग्यावली, रमेश राणा, भविश्वर पौडेल, सुमन कार्की, दुर्गा अर्याल, इवन राणा र सुशील बस्याललाई चयन गरेको छ। अधिवेशनको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका पूर्व मन्त्री एवं वर्तमान प्रदेशसभा सदस्य वीरबहादुर राणाले मुलुकमा भएका विकृति विसङ्गति विरुद्ध सशक्त भएर कलम चलाउन पत्रकारहरूलाई आग्रह गरेका थिए। राणाले राजनीति प्रतिको आकर्षण र दलहरू प्रतिको विश्वास घट्दै गएको सन्दर्भमा लोकतन्त्रको पक्षमा कलम चलाउनु पर्ने बताए। नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्साले विद्युतीय सञ्चार माध्यममा अवसरसँगै पत्रकारितामा चुनौती थपिएको बताए। नेपाल प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष अनिल कर्णले प्रेस युनियन पार्टीको शुभेच्छुक रहे पनि सरकारको प्रतिपक्षमा रहिरहने बताए। युनियनका केन्द्रीय उपाध्यक्ष माधव अर्यालले पत्रकारमाथि भएका प्रहारलाई चिर्न सत्य र तथ्यमा आधारित भएर खोजमूलक सामग्री उत्पादनमा जोड दिन आग्रह गरे। सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले विपद व्यवस्थापनमा जुटन सरकारवाला निकायहरूसँग आग्रह गरेका छन्। वैशाख ज्येष्ठ महिनामा जिल्लाका अधिकांश ठाउँमा आगलागीको घटनामा वात्तै वृद्धि भएकोले सजगता अपनाउन तथा अकस्मात आगलागीको घटनालाई नियन्त्रण गर्न पूर्व तयारी गर्नुपर्ने प्रसिय यादवले उपस्थित सरकारवाला निकायहरूलाई सुझाएका थिए। दैवी प्रकोप नियन्त्रण तथा न्यूनीकरण गर्न बसेका सर्वपक्षीय बैठकमा सुरक्षा निकायका प्रमुख, नेपाल प्रहरीका जिल्ला प्रमुख नरेश राज सुवेदी, सशस्त्र प्रहरी प्रमुख, नेपाली सेना लगायतका अधिकारीहरूको बैठकमा उपस्थिति रहेको थियो। त्यस्तै मलङ्गवा नगरपालिका प्रमुख नागेन्द्र प्रसाद यादव, कौडेना गाउँपालिकाका अध्यक्ष बब्लु यादव, बसपरिया गाउँपालिकाका अध्यक्ष रामसिंहासन राय, रामनगर गाउँपालिका अध्यक्ष राजाबाबु यादव, हरिपूर्व नगरपालिका प्रमुख विनोद कुमार शाह लगायत विभिन्न पार्टीका प्रतिनिधित्व गरेका राजनीतिक दलका नेता तथा कार्यकर्ता लगायत नागरिक समाजका अगुवाद्वय शिवचन्द्र चौधरी, उग्रकान्त झा लगायत सञ्चारकर्मीहरूको बैठकमा उपस्थिति रहेको थियो। सञ्चारकर्मी निरज यादवले जनचेतनाको कमीले पनि आगलागीको घटनामा वृद्धि भएकोले गाउँघरमा जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने यादवले सुझाएका थिए। पूर्वी नेपाल र उत्तर बंगाल भारतका उद्योगी व्यवसायी बीच सीमा पार उद्योग व्यवसायको प्रवर्धन तथा आयात निर्यात समस्या पहिचान र समाधानका उपाय खोजीका विषयमा शनिबार झापामा बृहत छलफल भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले आयोजना गरेको कार्यक्रममा दुई देशका उद्योगी व्यवसायी बीच सीमा पार व्यवसायबाट कसरी दुवै देशलाई फाइदा पुर्याउन सकिन्छ भन्ने विषयमा छलफल भएको हो। अन्तर्क्रियात्मक सो छलफलमा नेपालका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको नेतृत्वमा विभिन्न उद्योग वाणिज्य संघ तथा वस्तुगत संघहरूका पदाधिकारी एवं पर्यटन र होटल व्यवसाय सम्बन्ध व्यवसायीहरूको सहभागिता रहेको थियो। भारतको तर्फबाट इन्डियन चेम्बर अफ कमर्स आईसीसी उत्तर बंगाल च्याप्टरका अध्यक्ष सञ्जय गोयलको नेतृत्वमा विभिन्न क्षेत्रका करिब 2 दर्जन उद्योगी व्यवसायीको सहभागिता रहेको थियो। छलफलमा नेपाल उद्योगी व्यवसायीले नेपाली वस्तु निर्यात गर्दा निकै समस्या झेल्नु परिरहेको गुनासो गर्दै भारततर्फ सिर्जना हुने समस्या समाधानको लागि संस्थागत रूपमा सहजीकरण गरिदिन आईसीसीसँग आग्रह गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष टीकाराज ढकालको अध्यक्षतामा आयोजित छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य उमेश डालमियाले भारतीय उद्योगी व्यवसायीहरूको टोलीलाई स्वागत गरेका थिए। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य दीपक नेपाल, नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराई लगायतले सुझाव राखेका थिए। रामेछापको मन्थली नगरपालिका 9 पुराना गाउँमा निर्माण गरिएको कालीदेवी मन्दिरमा राखिएको शिलामा प्राण प्रतिष्ठा गरिएको छ। वडा कार्यालयको सहयोग 1,35,000 र अन्य स्थानीयले सहयोग संकलन गरी कालीदेवीको नयाँ प्रतिमा राखी प्राण प्रतिष्ठा कार्यक्रम धनबहादुर विकको अध्यक्षता तथा मन्थली नगरपालिकाका प्रमुख लभ श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले सरकारले सानो सहयोग गर्दा पनि स्थानीयको सहभागितामा
ठूला काम हुने उदाहरण सो मन्दिर निर्माण कार्यले देखाएको बताए। जनसहभागितामा हुने यस्ता काममा नगरपालिकाले निरन्तर सहयोग गर्ने उहाँले प्रतिबद्धता व्यक्त गरे। मन्थली नगरपालिका 9 का वडा अध्यक्ष गोकर्णराज आरणले मन्दिरमा तरबार लगाउने काम वडा कार्यालयले सघाउने बताउँदै एउटा सतल निर्माणको लागि नगरपालिकालाई सहयोग गरिदिन अनुरोध गरे। कार्यक्रममा स्थानीय दुर्गा बहादुर सुनेलले मन्दिरको लागि 1 रोपनी जग्गा प्रदान गर्ने घोषणा गरे। ऐतिहासिक र धार्मिक महत्व कालीदेवी मन्दिर 2072 सालमा आएको विनाशकारी भूकम्पको कारण भत्किएको थियो। बिक समुदायले विशेष पूजा गर्ने सो मन्दिर स्रोत सङ्कलन गरी पुनर्निर्माण गरिएको हो। झापाको बिर्तामोड 4 मा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले बिर्तामोड 7 स्थित बिनारमा रहेको लक्ष्मी आधारभूत विद्यालयका विद्यार्थीलाई किताब बोक्ने झोला वितरण गरेको छ। सोमबार एक कार्यक्रम बीच सो विद्यालयका 191 जना विद्यार्थीलाई किताब बोक्ने ब्याग संस्थाले वितरण गरेको हो। कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड 7 का वडा अध्यक्ष कृष्ण अविरल खरेल, संस्थाका अध्यक्ष सुभाष भट्टराई, कार्यकारी प्रमुख कमल बस्नेत लगायतले संयुक्त रूपमा विद्यार्थीलाई ब्याग प्रदान गरेका हुन्। सामाजिक उत्तरदायित्व वहन गर्दै सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि सहयोग गरेको संस्थाका अध्यक्ष सुभाष भट्टराईले जानकारी दिए। उनले संस्थाले शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर काम गर्दै आएको बताए। साथै उनले पछिल्लो समय केही सहकारी संस्थाको कारण सिङ्गो सहकारीको बदनाम भइरहेको बताउँदै सबैलाई एकै नजरले नहेर्न आग्रह समेत गरे। जिल्ला ट्राफिक कार्यालय पर्वतले सञ्चालन गरेको सचेतनामूलक ट्राफिक सप्ताह सम्पन्न भएको छ। अन्तिम दिन नागरिकका गुनासो सुनेर सम्बोधन गरेर सप्ताह समापन गरिएको हो। सवारी दुर्घटना न्यूनीकरणको लागि 1 सातासम्म विभिन्न रचनात्मक कार्यक्रम गरेर सप्ताह समापन भएको हो। सप्ताह समापन गर्दै कुस्मा नगरपालिका नगर प्रमुख रामचन्द्र जोशीले ट्राफिक नियम पालना गरेर दुर्घटनाबाट जोगिन सबै नागरिकहरूलाई आग्रह गरेका हुन्। प्रहरीले मात्रै दुर्घटना न्यूनीकरण गर्न नसक्ने भन्दै ट्राफिक नियम सबै नागरिकले पालना गर्नुपर्ने बताए। दुर्घटना न्यूनीकरणको लागि मुख्य उपाय भनेको सचेतना नै भएको कार्यक्रमका सहभागीहरूले बताएका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यले बढ्दो सवारी चापका कारण दुर्घटनाको श्रृङ्खला बढ्दै जान लागेको भन्दै ट्राफिक नियमको उचित पालना गराउनु नै अहिलेको चुनौती रहेको बताए। उचित रूपमा नियम पालना गराउन सबैलाई प्रेरित गराउन सके सम्भावित दुर्घटनाबाट जोगाउन सकिने आचार्यले बताएका छन्। समापन कार्यक्रममा पर्वत ट्राफिक प्रमुख सुमन न्युरेले साताभर जिल्लाभर ट्राफिक सचेतनाका लागि गरिएको गतिविधिहरू प्रस्तुत गरेका थिए। न्युरेले जिल्लाका सवारी चाप हुने क्षेत्रमा पुगेर सवारी साधनको चेक जाँच, चालक सहचालकको स्वास्थ्य परीक्षण, आँखाको स्वास्थ्य परीक्षण, रक्तदान शिविर सञ्चालन गरिएको जानकारी दिएका थिए। मोरङ्गो टङ्की सिनवारी जेसिसले 6 दिने उद्यमशीलता विकास तालिमको आयोजना गर्ने भएको छ। बुढीगङ्गा गाउँपालिकाका शिक्षित बेरोजगार युवाहरूलाई लक्षित गरी सो तालिमको आयोजना गर्न लागेको हो। विभिन्न व्यवसायमा सफल भएको व्यक्तिहरूले तालिम दिने टङ्की सिनवारी जेसिसका अध्यक्ष नवराज शाहले जानकारी दिए। उनका अनुसार 6 दिने तालिममा स्थानीय उद्योगीलाई सहभागिता गराउनुको साथै गाउँपालिका 7वटै वडाका 70 जनाको सहभागिता हुनेछ। प्रत्येक वडाबाट 10 जना सहभागीको सिफारिस वडाले गर्ने बताइएको छ। सो अवसरमा गाउँपालिका अध्यक्ष जित बहादुर थापा मगरले तालिममा सहभागी भएर उद्यम सञ्चालन गर्ने चाहनेलाई गाउँपालिका भरपूर सहयोग गरेर व्यवसाय सञ्चालनमा सहयोग गर्ने बताए। सो तालिम जेठ 9 गतेदेखि 14 गतेसम्म टङ्की सिनवारी स्थित जेसिसको भवनमा आयोजना हुनेछ। टङ्की सिनवारी जेसिसका संस्थापक अध्यक्ष भीम घिमिरेले युवा लक्षित तालिमले युवा उद्योगीको मनोबल बढ्ने बताए। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको नवनिर्वाचित कार्य समितिले औपचारिक रूपमा पदभार ग्रहण गरेको छ। विराटनगरमा आयोजित पदस्थापन समारोहका बीच नवनिर्वाचित अध्यक्ष लगायत कार्य समितिका पदाधिकारी सदस्यले शपथसँगै पदभार ग्रहण गरेका हुन्। महासंघ कोशी प्रदेशका अध्यक्ष टीकाराज ढकालको अध्यक्षतामा आयोजित पहिलो सत्रको कार्यक्रममा नवनिर्वाचित कार्य समितिको घोषणा गर्दै निर्वाचन समितिले नवनिर्वाचित अध्यक्ष राजेन्द्र राउतलाई शपथ पछि ढकालले राउतलाई पद हस्तान्तरण गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालको प्रमुख आतिथ्यतामा सम्पन्न समारोहमा अध्यक्ष टीकाराज ढकालले आफ्नो कार्यकालमा भएका प्रगति सहितको अन्तिम मन्तव्य राखेका थिए भने नवनिर्वाचित अध्यक्ष राउतले आगामी 3 वर्षे कार्ययोजना सहित प्रतिबद्धता मन्तव्य राखेका थिए। कार्यक्रमको दोस्रो सत्रको अध्यक्षता गरेका नवनिर्वाचित अध्यक्ष राउतले देवकी नन्दन अग्रवाल र
सरू केसीलाई कार्यकारिणी सदस्य तथा यमबहादुर श्रेष्ठ, नवराज घिमिरे, मेघबहादुर सिग्देल, विजय श्रेष्ठ, मनोज विक्रम शाह, विनोद बस्नेत र रामहृदय राईलाई आमन्त्रित सदस्यमा मनोनित गरिएको घोषणा गरे। गत चैत्र 9 गते झापाको बिर्तामोडमा सम्पन्न अधिवेशनबाट नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको कार्य समिति सर्वसम्मत चयन भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दोस्रो जनआन्दोलनमा घाइते भई गत वैशाख 27 गते निधन भएका जुदो शहीद बनेपाका मुकेश कायस्थको परिवारमा दुःख व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलको तर्फबाट प्रेस सल्लाहकार किरण पोखरेल, राष्ट्रपति पौडेलको परिवारको तर्फबाट छोरी अवज्ञा पौडेल र प्रेस संयोजक खिला कार्कीले मुकेशको घरमा पुगेर दुःख व्यक्त गरेका हुन्। राष्ट्रपति पौडेलले सन्देश पठाउँदै मुकेश जस्ता योद्धाहरूको कारण नेपालमा लोकतान्त्रिक गणतन्त्र सम्भव भएको र मुकेशको योगदानलाई भावी पुस्ताले सम्झिरहने उल्लेख गरेका छन्। बागमती प्रदेशका खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री तीर्थ लामाले मुकेशको योगदानलाई सरकारले उचित सम्बोधन गर्ने बताएका छन्। बनेपा नगरपालिका मेयर शान्ति रत्न साकेले राष्ट्रपति मार्फत सरकारको ध्यानाकर्षण गराउँदै मुकेशलाई शहीद घोषणा गर्न माग गरेका छन्। दोस्रो जनआन्दोलनमा घाइते भएका बनेपाका मुकेश कायस्थको वैशाख 27 गते बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। रिसङ गाउँपालिका 1 बेलटारमा 1 हप्ते पतञ्जलि योग विज्ञान शिविर सुरु गरिएको युवा समाजसेवी मन्जु रेग्मी नेउपानेले बताइन्। गरौँ योग रहौँ निरोग भन्ने मूल नाराका साथ सुरु भएको उक्त शिविरको रिसिङ गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष कुशबहादुर थापाले उद्घाटन गरे। उक्त अवसरमा बोल्दै थापाले मानव जीवनका लागि योग साधना अपरिहार्य रहेको बताए। वर्तमान अवस्थामा मानव गानो, गोला, ग्यास्ट्रिक, प्रेसर, सुगर, जन्डिस, क्षयरोग, हर्निया र मोटापनका कारण थला परेका छन्। त्यस्ता बिरामीहरूलाई दैनिक योग अभ्यास गर्नु अनिवार्य भएको उनले बताए। कार्यक्रममा शुक्ला माध्यमिक विद्यालयका प्रधानाध्यापक केशबहादुर थापा मगरको सभापतित्वमा भएको उक्त योग अभ्यास शिविरमा रिसिङ 1 का वडाध्यक्ष पूर्णबहादुर थापा, पतञ्जलि योग समिति तनहुका अध्यक्ष मानबहादुर आले, संगठन मन्त्री अर्जुन श्रेष्ठ, विद्यालयका तर्फबाट प्रभारी कुमार मल्ल, महाविद्यालयका तर्फबाट प्रभारी शङ्करराज नरहरी, सूचना प्रभारी सावित्री श्रेष्ठ, चिकित्सा प्रभारी मोतीलाल श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। उक्त शिविरमा विद्यालयका विद्यार्थी तथा अभिभावक समितिका पदाधिकारीहरूले योगको महत्त्वका विषयमा आफ्नो धारणा राखेका थिए। दैवी प्रकोपमा उत्पन्न विपदका घटनामा कसरी उद्धार गर्ने भन्ने विषयमा गुल्मीमा विपदमा उद्धार कार्यको लागि कृत्रिम अभ्यास गरिएको छ। सोमबार जिल्लाको रेसुङ्गा नगरपालिका साथ बेदु खर्कमा सुरक्षा निकाय र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको समन्वयमा विपदमा उद्धार कार्यको प्रारम्भिक अभ्यास गरिएको हो। पहिरो जोखिम क्षेत्र बेदु खर्कमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले विपदका घटनामा परेकाहरूलाई कसरी उद्धार गर्ने भन्ने विषयमा कृत्रिम अभ्यासको माध्यमबाट नागरिकलाई डेमो प्रदर्शन गरिएको थियो। कृत्रिम अभ्यासमा घर माथिबाट अचानक पहिरो खस्दा घर पुरिएपछि घाइतेहरूले चिच्याचिच्याइ गुहार मागेको, एकजना व्यक्ति घरमा पहिरोले च्यापेर सक्त घाइते बनेको दृश्य देखाइएको थियो। घटनाको जानकारी पाएपछि तत्कालै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल रेडक्रसको टोली तत्काल उद्धार कार्यमा जुटेको थियो। घटनास्थलमा घाइतेको उद्धारका लागि सुरक्षा निकाय र रेडक्रस कर्मी खटिएका थिए। घाइतेलाई घटनास्थलबाट उद्धार गरी रेडक्रसको एम्बुलेन्समा राखेर अस्पतालतर्फ लगिएको थियो। घटनास्थलमा खटेका प्रहरीले त्यहाँ रहेका जिम्सी सामग्रीहरू सुरक्षित स्थानमा स्थानान्तरण गरेका थिए। सोही समयमा तत्काल डोजर आयो र अवरुद्ध सडक पनि सुचारू गर्यो। त्यही समयमा उक्त सडकमा आवतजावत गर्ने यात्रुहरू भने बीच बाटोमै रोकिएर त्यहाँको दृश्य नजिकबाट निहालिरहेका थिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।